गुणस्तर र जीवनमानको आम प्रतिष्ठा र देशप्रेमको निर्णायक कडी बनिरहँदा लोकतन्त्रमा हर नागरिक स्वतन्त्रता सुनिश्चित गर्नको निम्ति पहिचान अत्यन्तै महत्त्वपूर्ण कडी हो। राज्यले प्रत्येक नागरिकलाई अस्तित्व पहिचान र स्वतन्त्रको नैसर्गिक आयामको रूपमा मान्यता दिनुपर्छ भन्ने नेपाल तमुसँग समाजवादी संस्कृति पहिचान सहितको नेतृत्व विकास गर्ने भ्रममा जोडिँदछ। तर किनभने यो हाम्रो चाहिँ एउटा सामान्य हामीले एउटा यो केन्द्रीय कमिटीको पदाधिकारी बैठकबाट चाहिँ अब हामी केन्द्रीय कमिटी पूर्ण रूपमा कहिले गर्छौँ बस्छौँ भन्ने कुरामा सुझाव सल्लाह राय र परिस्थिति बुझेर अनि हामी केन्द्रीय कमिटीको बैठकबाट चाहिँ महाधिवेशन तय गर्ने हाम्रो कार्ययोजना खास गरेर त्यतिकुले अब हामी यो कार्यक्रमले तयार गरेको कार्यक्रममा चाहिँ हामीले उल्लेख गर्न मास तयार गर्नु जरुरी छ, उपस्थिति राम्रो सिर्जना गर्नु तयारी छ, हाम्रो मुद्दाहरू त्यहाँ चाहिँ छलफलको विषय बनाउनु त आवश्यक छ, यो कार्यक्रम तयारी होस् भन्ने मकसद त्यहाँले तयारी गरिएको हो। पहिलो संविधान सभाका चाहिँ संविधान निर्माणको सन्दर्भमा जनजातीय आन्दोलन एउटा सशक्त आन्दोलनको रूपमा अगाडि आयो, यसरी पहिचान पहुँच सामर्थ्य अग्रअधिकार आत्मनिर्भरको अधिकार आदि इत्यादि विषयलाई राष्ट्रव्यापी रूपमा पनि यसले पहिचान गर्ने कुरा चाहिँ वास्तवमा गरेको पनि राजनीतिक पार्टीहरूले चाहेर पनि नचाहेर पनि जनजातिको मुद्दाहरूलाई अलिक महत्त्वको साथ उठाउने एउटा स्थिति बनेको पनि हो। अब राजनीतिक पार्टीहरू स्वाभाविक रूपले जो हुँदैन आन्दोलनको अब मूल अब नेतृत्वदायी शक्ति चाहिँ हो, यद्यपि हामी केही होइन भन्ने कुरा चाहिँ होइन, हाम्रो पनि महत्त्वपूर्ण भूमिका चाहिँ हुन्छ। तैपनि आम रूपमा भनियो भने मूल कुरा भनेको राजनीति नै हो, राजनीतिभित्रको राम्रो अब शक्ति आधार अब यो जनजाति शक्ति जनजाति आन्दोलन जनजाति सङ्गठन पनि हो। त्यो बेलामा त्यो विषयलाई स्वाभाविक रूपले जनजातीय आन्दोलनको राव र ताप र प्रभाव र शक्ति देखेर पनि राजनीतिक पार्टीहरूले धेरै कुराहरू गरेका चाहिँ थिए। कतिपय कुराहरू त अब उनीहरू जुन विचार लाइन अडान लिएर अगाडि आएको चाहिँ थियो त्योभन्दा पृथक हिसाबले पनि दस्तावेजगतिर नेताहरूको प्रस्तुति भनाइ चाहिँ अर्कोतिर भएको पनि हामीले देख्यौँ। त्यो स्थिति एक ढङ्गले दोस्रो संविधान सभा ताका आउँदाखेरि अब उदाहरण पनि गर्नुलाई थाहै छ, पहिलो संविधान सभाका त एउटा ककस भन्ने संस्था चाहिँ बनेको थियो र त्यसले एक खालको भूमिका चाहिँ निर्वाह गरेको थियो र दोस्रो संविधान सभाको समय आउँदाखेरि यद्यपि त्यो कार्यविधिमा ककस भन्ने थियो नभएको होइन, तर पनि कुनै पनि राजनीतिक पार्टीहरूले त्यस दिशातिर त्यति चाहको दिलचस्पी देखाएन र जनजातिबाट जानुभएका अब सांसदहरूले पनि त्यो विषयलाई अब यो पहिलो संविधान सभाको एक खालको अब यो अनुभव या आदि इत्यादिले गर्दा हो या पार्टीको दबाव या पार्टीको चाहिँ त्यसप्रतिको अलिक पृथक खालको धारणा भएर चाहिँ जनजातिबाट गएका नेता कार्यकर्ताहरू सांसदजीहरूले पनि त्यसलाई पहिलो संविधान सभा ताका जस्तो गरेर उठाउन चाहिँ सकेन। यद्यसम्म मलाई भन्नुहुन्छ भने अब हाम्रो पार्टी अब एक समाजवादीले पनि यो विषयमा भेगमा चाहिँ हाम्रो कुराको सम्बोधन गरिरहेका छन् तर ठोस रूपमा कार्यान्वयन गर्ने दिशातर्फ जाने गरेर क्रिया जनजातिहरूलाई पनि सही ढङ्गले क्रियाशील गरेर दिशा निर्देश गर्ने ढङ्गले मलाई भन्नुहुन्छ ठोस रूपमा चाहिँ त्यो विषयलाई चाहिँ सम्बोधन गरेको अवस्था चाहिँ छ। प्राय सबै पार्टीहरूले चाहिँ अब समाजमा भएका जातीय विभेद शोषण दमन पक्षपात आदि इत्यादि अनेकमा अलिक फराकिलो ढङ्गले उठाएको चाहिँ देखिन्छ। यस हिसाबले हेर्ने हो भने अब हाम्रो पार्टीको दृष्टिकोण ठिक छ कि छैन भन्दाखेरि पनि ठिकै छ, तर ठोस रूपमा र अब कार्यक्रमिक हिसाबले
हामीलाई हाम्रो पहिचान र पहुँचलाई उपयुक्त स्थान दिने गरेर त्यसकालको नीति त्यसकालको कार्यक्रम त्यसकालको योजना त्यसकालको व्यवस्थापन त्यो चाहिँ भएको चाहिँ देखेको अब यसमा हुनसक्छ नियतै पनि अब नेगेटिभ हुनसक्छ या यसतर्फ चाहिँ उहाँहरूको चाहिँ अब दृष्टिकोण चाहिँ जान नसकेको पनि हुनसक्छ त्यसो भएको हुनाले र साथसाथै हामीहरू पनि जनजाति आन्दोलनमा लागेका चाहिँ हामी नेता कार्यकर्ता यो क्षेत्रमा महत्त्वपूर्ण योगदान दिनुभएको साथीहरू पनि कहिले खेरि अब केही त अब अहिले यो पहिचानको मुद्दालाई लिएर अलिकति फरकै ढङ्गले प्रस्तुत भएको अवस्था पनि छ तर हामी चाहिँ त्यो स्थितिमा छ जस्तो मलाई लाग्छ त्यो चाहिँ नभए पनि हाम्रो आन्दोलनलाई सुस्पष्ट हिसाबले कार्यक्रमिक हिसाबले नीतिगत हिसाबले चाहिँ प्रस्तुत गर्ने सन्दर्भमा पनि हाम्रो पनि अध्ययन र हाम्रो पनि एप्रोच चाहिँ अलि योजनाबद्ध अलि प्रष्ट चाहिँ नभएर उसलाई चाहिँ बुझाउन नसकेर अथवा यहाँ चाहिँ अब मैले अब जनजाति अनि गैर जनजाति भनेर फेरि अलग अलग छुट्याएर यिनीहरू यस्तो यिनीहरू यस्तो यो मुभमेन्टको सन्दर्भ के हुँदो रहेछ भन्दाखेरि भने जनजाति अनि क्षेत्रीय बाहुनहरू यिनीहरू यसो गर्छन् उसो गर्छन् भन्यो भने जनजातिको मान्छेलाई अलिक टाठो भएर अलि सचेत भएर यसले चाहिँ बल्ल हाम्रो कुरा गर्न थाल्यो क्या हो भन्ने जस्तो गरेर सुन्ने चाहिँ स्थिति अहिले पनि मौजुद छ हिजो एक समय हामी त्यो ढङ्गले पनि गयौँ अहिले अलिक त्यो ढङ्गले चाहिँ हामी गइरहेका पनि छैनौँ अब कि हाम्रो उपाध्यक्ष बन्दले भन्नुभयो जस्तै अब अलि कडा ढङ्गले चाहिँ हाम्रो नेताहरू जनजातिको नेताहरू आफ्नो विचार आफ्नो माग नराखेर पनि यस्तो भएको पऱ्यो त्यो चाहिँ आफ्नो ठाउँमा छँदैछ हाम्रो कमी कमजोरी त छँदैछ अनि राजनीतिक पार्टीका नेतृत्व तहमा रहेका उहाँहरूको पनि सोच पुगेन त्यो ध्यान गएन या नियतै अलिकति बक्र बक्र हुन पनि सक्छ त्यो विषयमा हामीले पनि व्यापक छलफल गरेर प्रस्ताव प्रश्न हुने कुराहरू पनि गरेका छैनौँ हाम्रो तहबाट पनि कमजोरी भएकै छ भन्नुपर्छ कुरो त अघि के आयो भन्दाखेरि भने माथिल्लो तहमा एक ठाउँमा पुगेका चाहिँ छन् एक खालको अवसर पनि छ जनजातिको नेताहरूलाई अहिले चर्काचर्की गऱ्यो भने त्यो अवसरबाट नै अब पहाड लगाइदिने हो कि भन्ने डर पनि भएर पनि होला भन्ने कुरा दुई एक खालको आशंका कमरेडले गर्नुभयो त्यो पनि एउटा यथार्थ स्थिति चाहिँ त्यति मात्रै हो जस्तो लाग्दैन मलाई यसको चाहिँ दुवै पाटाहरू चाहिँ छ हामी पनि अब हाम्रो मुद्दा के हो त भन्ने सन्दर्भमा एक ढङ्गले हामीले नउठाएको चाहिँ छैन उठाएको चाहिँ छ तर पनि हाम्रो पनि कन्भिन्सिङ पावर हुन्छ नि तर्कशील हिसाबले त्यो समुदायलाई पनि प्रष्ट पार्ने अथवा प्रष्ट बुझाउने र यो विषयवस्तु हामीले नबोक्ने भने सिङ्गो अब यो के अरे समतामूलक समाज समाजवादी समाज समाजवादी नेपाल बनाउने कुरा चाहिँ सम्भव छैन है यदि यो सम्भव छैन यो कुरा त बोकेर हिँड्नु पऱ्यो नि मुलुकै बनाउने हो भने मुलुकलाई रूपान्तरण गर्ने हो भने समाजवादी आन्दोलन सफलताको चुनिया पुऱ्याउने हो भने यो पक्षलाई त यो विषयवस्तुलाई त लिएर हिँड्नै पर्छ भन्ने यो पनि एक खालको चाहिँ अपरिहार्यता चाहिँ हो है भनेर हामीले पनि ट्विट गर्न नसकेका हो कि हामीले पनि बुझाउन नसकेका हो कि भन्ने कथा कथा मलाई पनि त्यो लाग्छ त त्यस्तै हामी अहिले जनजाति आन्दोलनमा लागिरहेका पनि छौँ अगतिकाको निम्ति संस्कृति संरक्षण आदि इत्यादिको निम्ति आफ्नो पहुँचलाई अब सशक्त बनाउनुको निम्ति र हामीले पनि यो दिशामा अध्ययन अनुसन्धान गर्ने र अब अलिक नयाँ कुरा खोजेर त्यो नयाँ कुरालाई समयअनुसार त्यो कुरालाई अघि सारेर अनि सामान्य जनताले पनि सामान्य जनताले भने अब हामी तमुह तमुहरूको ठुलो जमातले पनि यो त सही छ है यो कुराले हाम्रो समुदायको हित गर्छ हाम्रो सम्मान हुन्छ बनाउँछ
त्यसैले यो विषयलाई हामीले लिनै पर्छ, मनन गर्नै पर्छ। तमसँग के अरे समाजवादीले उठाएको कुरा त यो जायज छ, अनि यो कुरा चाहिँ अब यो के अरे यति राम्रो यति जायज कुरा उठाउँदाखेरि पनि अनि यो उहाँहरूको अब त स्थिति चाहिँ हाम्रो माया ममता सहयोगबाट चाहिँ विमुख हुनुपर्ने स्थिति त होइन नि भनेर, अर्थात् के हो भन्दाखेरि भने संगठन बनाउनलाई विचार चाहिन्छ, कार्यक्रम चाहिन्छ, योजना र क्रियाशील चाहिन्छ, त्यो आफ्नो ठाउँमा चाहिन्छ, तर उपयुक्त मुद्दा पनि चाहिन्छ। एउटा यता जुम्लातिरको घटना देखियो, दलित समुदायले अन्य जातिको लगिदियो छोरीचेलीमा घरै लडाइदियो, हेर्नुहोस् है भनेको यस्तो ठुलो त्यो विकराल रूप छ नि त्यो त्यो त तपाईँ हाम्रो आफ्नो घरमा पऱ्यो भने एकचोटि सम्झिने कुरा हो। अनि पछि यहाँनिर यो टेकुमा चाहिँ अब तपाईँ हामी सबै छौँ, टेकुमा यहाँ तामाङ समुदायको खास दिदी बहिनीहरूले एउटा विरोध पत्र बुझाउन होइन यसो कारवाही एउटा त्यसरी जाँदाखेरि भएको एउटा दमन हेर्नुहोस् यो भनेको चाहिँ राज्य यन्त्रबाट त्यो प्रकारले हेर्ने एउटा दृष्टिकोणै फरक छ। यस्तो फरक खालको सोचाइ दृष्टिकोण राख्दा राख्दा यो खालको विभेद हुँदा हुँदै वर्गीय मुक्ति कहीँबाट पनि हुँदैन, त्यो समाजवादी यात्रामा हामी जानै सक्दैनौँ। त्यो कुरो तपाईँ हामीले हाम्रो पार्टीले बोल्छ बोल्नुपर्छ र ती कुराहरूको यो खालको विभेदको अन्त्य गर्नको लागि हाम्रो यो महासङ्घले किनभने यहाँ विभिन्न राष्ट्र समूह विभिन्न जातीय समूहहरू हामी छौँ त्यो हाम्रो पार्टीले त्यो ठाउँको काम गर्नुपर्छ। त्यत्रो समुदायलाई पर्सेन्टेजकै हिसाबले 36-38% त हामी तपाईँ हामी पाहाडे जनजाति समुदाय मात्रै हुन्छौँ, त्यत्रो ठुलो सङ्ख्यामा छ, त्यस्तो ठुलो सङ्ख्यालाई चाहिँ बाहिर राखेर कुनै खालको क्रान्ति पनि सम्पन्न हिजो पनि भएन। राजनीतिक क्रान्ति परिवर्तनको क्रान्तिको जुन हाम्रो चाहिँ इतिहास हेर्नुहुन्छ 7 सालको क्रान्ति हेर्नुहोस् सबै चाहिँ ठुल्ठुला चाहिँ कमान्ड सम्हाल्ने सबै जनजाति नेताहरू छन्, 46 सालको आन्दोलन हेर्नुहोस् 62-63 त्योभन्दा अगाडि जनयुद्ध माओवादीले हाँकेको जनयुद्ध हेर्नुहोस् 17,000मा 13,000 जति चाहिँ यता राज्यले मारेको होला, राज्यले मारेको 13,000मा 8,000जना त मगर मात्रै मरेका छन्, हेर्नुहोस् सानो योगदान छ भनौँ न, बलिदानी सानो छ। त्यहाँदेखि पछाडिको 62-63 आन्दोलन हेर्नुहोस् हाम्रो यो भनौँ न नेपालको सम्पूर्ण राजनीतिक परिवर्तनमा आदिवासी जनजातिहरूको सहभागिता त्यो योगदानलाई सर्लकै झिक्दिने भने सबै क्रान्तिहरू अधुरो हुन्छ। इभन मैले बार बार भन्ने गर्छु यो नेकपा एस गठन गर्ने बेलामा जनजाति हाम्रो 12 जना जति मात्र अन्तिममा प्रत्यक्ष निर्वाचित हुनुहुन्थ्यो, त्यस प्रत्यक्ष निर्वाचनमा एकजना झगनाथ खनाल होला, एकजना माधव नेपाल होला, 1-2 जना अरू बाँकी हुनुहुन्छ, बाँकी जनजाति नउभिएको यही पार्टी गठन हुँदैन थियो, 20% पनि पुग्दैन थियो होइन, यही पार्टी गठन हुँदैन थियो। यस्तो खालको योगदान छ र यत्रो योगदान पुर्याउनेहरूको अब आउने दिनमा चाहिँ यी समुदायहरूलाई अरू जत्तिकै समुदाय जत्तिकै अहिले राज्यले हामीलाई पछाडि पार्यो भनेर हामी भनिरहेछौँ यो हाम्रो रहर होइन, तर धेरै कुराहरू देखिन्छ नि त, त्यस्तो राज्यले उपेक्षा गरेको देखिन्छ, दमन गरेको देखिन्छ, असमान व्यवहार गरेको देखिन्छ, त्यो हिसाबले यसको यो कुराहरूलाई सम्बोधन नगरिकन कुनै खालको मुक्ति सम्भव छैन। उहाँहरूको चाहिँ एउटा गर्विलो इतिहासले आज हामी चाहिँ यो यतिसम्म गर्न सक्षम भएका छौँ कि आज समाजवादी क्रान्तिलाई समाजवादी आन्दोलनलाई अग्रसर बनाउनका लागि नेपाली जनताका जुन दबिएर रहेका हामी जुन उत्पीडनमा परेका छौँ उत्पीडनमा परेका जातिहरूलाई पनि आज हामी चाहिँ यहाँसम्म गर्व गर्न लायकका चाहिँ बनाउनु भएका आज हाम्रो चाहिँ थाई कमिटीका कमरेड हुनुहुन्छ, उहाँलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ। र अब कतिपय कुराहरू अब कमरेडहरूले उठाउनु भएको कुराहरूले हामीले त्यो सुझावलाई मैले एकदम गम्भीर रूपमा मनन गरेको छु र किनभने हामीले पनि अब विविध तपाईँहरू जस्तै हामीले यो सिङ्गु जमातबाट बाहिर छैनौँ र तपाईँहरूले दिनुभएको सुझाव सल्लाह अनुसार नै हामी अगाडि बढ्नेछौँ र हामीले यो गुरुङ सङ्घ चाहिँ अब अलिकति हामी हाम्रै मुद्दाहरूतिर जाँदाखेरि यो गुरुङ सङ्घ भनेको चाहिँ हाम्रो गुरुङहरू भनेको नेपालको एउटा जति बेला चाहिँ कुलमण्डल शाहका कान्छा छोरा यशोब्रह्म शाह चाहिँ एउटा चाहिँ यो शाह वंशको चाहिँ राज पाठ सुरु गर्नुभन्दा अगाडिको
अवस्था हेर्ने भने हाम्रो जनजातिको गुरुङहरुको जनजातिहरुको अवस्था भनेको यो देशको यो भूभागको जुन यो गण्डकको चाहिँ तमु चाहिँ एरियाको चाहिँ एउटा शासक वर्ग नै हो र ती शासक वर्गले विक्रम सम्वत 1515 गते भन्दा अगाडिको अवस्थासम्म यी शासक नै हो र त्यसभन्दा पछाडीको हाम्रो चाहिँ परिस्थितिहरुलाई हेर्ने हो भने यी शासकहरुले जुन जो चाहिँ यो शाहवंशीय चाहिँ शासकहरु चाहिँ यो यो देशको जुन शासक वर्गमा आइपुग्यो र ती शासकहरुले हामीलाई पीडित बनाइराखेको छ र हाम्रो ऐतिहासिक हिसाबलाई हेर्ने हो भने हाम्रो चाहिँ सांस्कृतिक ले राजनीतिक हिसाबले र हाम्रो सैनिक विद्रोहको हिसाबले पनि हेर्ने हो भने गुरुङ संघहरुले विभिन्न समयमा विद्रोह र आन्दोलन गर्दै आउनु भएको छ र अबका दिनमा पनि यसै गरी नै यी आन्दोलनहरूलाई अगाडि बढाउनका लागि गुरुङ संघले महत्त्वपूर्ण भूमिका खेल्नेछ र हामी समाजवादी आन्दोलनमा लागिरहँदाखेरि हाम्रो चाहिँ समाजवादी क्रान्तिमा लागिरहँदाखेरि हाम्रो अग्रजहरूले जुन हिसाबले हाम्रो यो देशको चाहिँ सम्मान राख्न सफल भएको थियो र हामी पनि त्यही हिसाबले लाग्नेछौँ र अबको हाम्रो सबैभन्दा पहिलो कुरो भनेको हाम्रो सङ्गठनलाई मजबुत बनाएर लानुपर्नेछ र मैले अघि पनि भने र फेरि पनि भन्छु र आगामी दिनमा गुरुङ सङ्घले पक्कै पनि योभन्दा अगाडि प्रभावकारी बनाएर लाने कार्यक्रमहरूलाई बढाएर लैजानुहुनेछ र नेपाल आदिवासी जनजाति महासङ्घको सङ्गठन विभागको प्रमुख पनि भएको हिसाबले मैले आज अलिक बढी तपाईँहरूसँग साङ्गठनिक कुराहरू नै गरेँ र हामीले यही नै साङ्गठनिक कुराहरूलाई गर्दाखेरि हामीले पहिला भनेको एउटा कमसेकम हाम्रो गन्तव्यसम्म पुग्नको लागि एउटा भाडो चाहिँ हामीले राम्रो तरिकाले बनाएर एउटा अहिले हाम्रो कच्चा माटोमा चाहिँ एउटा कुमालेले परिपक्व भाडो बनाउनको लागि जुन भूमिका खेल्छ त्यसको लागि आज हाम्रो चाहिँ यो तम्बु गुरुङ सङ्घ समाजवादीले गर्नेछ। त्यसो भएको हुनाले यो सङ्गठनलाई बनाउनलाई मेरो शुभकामना छ तपाईँहरू यो सक्कभर बढीभन्दा बढी राष्ट्रलाई योगदान गर्ने हिजो यो 62-63 आन्दोलन मात्र होइन यो जनजातिहरूले यो राष्ट्र निर्माण गर्नलाई नेपाल राष्ट्र निर्माण गर्नलाई हिजो ब्रिटिसहरूसँग यहाँको तपाईँ तत्काल यही भित्र पनि लड्ने भनेको युद्धको मैदानमा लड्ने भनेको जनजाति नै हो तपाईँ यो इतिहासले बताइरहेको छ नि आजको आन्दोलनसम्म आउँदाखेरि 62-63 आन्दोलनसम्म आउँदाखेरि 19 दिन आन्दोलनसम्म आउँदाखेरि विभिन्न आन्दोलनहरूमा जनजाति नै छ त्यो सहित भएको त्यो आधारमा त हामीले पाउनु पर्ने नेतृत्व त्यो आधारमा त हामीले दिनुपर्ने हो नि त जिम्मेवारी हेर्नुहोस् त सोमाङ कमरले भन्नुभयो नि अघि विभिन्न ठाउँमा आयोगमा आउँछ समावेशी भन्छ समावेशी खालि अरू मात्रै गरिब जनजाति मात्र हुन्छ त्यसमा हामी राख्नु पर्दैन जनजातिहरू कुनै पनि ठाउँ हेर्नुहोस् मैले 2-2 सब्जेक्ट मास्टर सिरिज गरेको छु मलाई पोलिटिकल अपोइन्टमेन्ट भने कहाँ भन्नु चाहन्छ लुम्बिनी बौद्ध अनि मेरो क्षमता छैन मसँग क्वालिटी छैन अन्तमा मैले गर्न सक्दिनँ पोलिटिकल अपोइन्टमेन्ट कुरो गरेँ भन्न खोजेँ कि मैले एक्जाम्पलको कुरोले मैले उदाहरणको लागि तपाईँ हामीले भनेको त्यही बौद्ध हो के अरे यस्तै यस्तै कि गुठी सुठी हुन्छ नि यस्तो यस्तोमा यस्तै यस्तैमा तर अन्तमा हामी गर्न हामीसँग क्षमता छैन त्यसो भएको हुनाले हेर्ने दृष्टिकोण हामीभित्र पनि हाम्रो साथीहरूमा पनि यो चाहिँ कमजोरी कसले बनायो भने नेतृत्व बस्ने हाम्रो जनजातिहरू नेतृत्व बनाए बस्नेहरूले त्यही बनाइदियो क्या तपाईँ यिनीहरू चाहिँ हजुर काम गर्न सक्नु जति पढोस् तिनीहरूले गर्न सक्दैन जति काम गर्छ तिनीहरू गर्न सक्दैन